आजभन्दा 100 वर्ष पुरानो कथा, आजभन्दा 100 वर्ष पहिले अथवा 150 वर्ष पहिले ऐना थिएन कि सिसा। त्यतिखेर मान्छेले कसरी म राम्रो छु अथवा नराम्रो छु भन्थे होला, के थियो होला? अरूले जे भन्थे बताउने त्यही त हो, र सुन्दर र असुन्दर त्यो मान्छेको सोचमा पनि निर्भर हुन्छ। एउटा त्यतिखेर लगभग 150 वर्ष पहिले एउटा पुरुष विदेश गएछन् के, विदेश गएर 5 वर्षपछि घर फर्केर आउँदाखेरि एउटा ऐना किनेर ल्याएछन्। त्यो ऐना त्यतिखेर कतै पनि हुने गर्दैन थियो। अब 5 वर्षपछि श्रीमान आगा भनेर श्रीमती दङ्ग परेकी छन्, दङ्ग परेकी छन्, मक्क परेकी छन्। सेवा गर्ने क्रममा अब त्यो श्रीमानले जुन सिसा लिएर आएका थिए त्यो सिसा सिराने मुनि ऐना के ऐना सिराने मुनि राखेका रहेछन्। श्रीमतीले यस्तो के ल्याए रहेछन् बुढौले भनेर यस्तो हेरेको त महिला छोरी मान्छे छि कति नराम्री, विदेशमा किन बुढा 5-5 वर्ष गएर बसे भनेको त यस्ती भूत जस्तोलाई हेरेका रहेछन् मान्छे। ये भगवान् म यति राम्री हुँदाहुँदै यस्ती कलौटी छि भनेछन्। अनि त्यो फोटोलाई अथवा त्यो सिसालाई झोलामा हालेछन् अनि रोई रोई घरबाट माइत गइछन्। आमा म त बर्बाद भएँ भन्दै माइत गएर रोइछन्। आमाले के भो चोरी, के भो तिमीलाई, बर्बाद भएँ म त लुटिएछु, के भयो? बुढा विदेश गएर 5 वर्ष के बसेका थिए, अर्कै कस्तियो कस्ती नराम्रोसँग माया बसालेर आएछन्, मन दिएर आएछन्, फोटो पनि लिएर आएछन्, सिरानी पनि राखेर सोध्छन् भन्दै गएछन्। अब आमाले भनेन, हो र छोरी हो, नपत्याए हेर्नुहोस् त यी फोटो पनि म लिएर आएकी छु, फोटो अँ, अब खै देखाउ त कस्तो फोटो रहेछ। अब माइती घरमा आमाले यसो हेरिन्, हे भगवान् छोरी तैँले के भनेको हो कि आमा, हो विश्वास त नलाग्ला तर त्यस्तीसँग माया घाँसेर आएछन् विदेश गएर। आमाले यसरी हेर्छिन्, आफ्नै फोटो देख्छिन्, आमाले कपाल सेतै छ, जिङरिङ कालो अनुहार छ, दाँत फुक्लिया छ, पलक्क भएको छ, ए छोरी तैँले गल्ती बोलिस जस्तो लाग्यो, यस्तोसँग कसैले माया गर्छ, तँ यति राम्रै छस्, होइन कि आमा होइन, बर्बाद भएँ। अब आमाले भन्छन्, ए भगवान् यति नराम्री मान्छे त मैले दुनियाँमा काहीँ पनि देखेकै थिइनँ, देख्न पनि नपरोस्। एक महिनासम्म माइती बसेछन्, श्रीमानलाई काण्ड थाहा नै छैन। एक महिनापछि बुढीलाई लिन जानु पऱ्यो भनेर ससुराली गएछन्। ए बुढी किन रिसाएको र, तपाईँसँग म बोल्दिनँ, विदेश गएर मलाई चाहिँ यस्तो गरेर धोका दिने, के गरेँ मैले, त्यो फोटो कसको हो त, कुन फोटो, यो फोटो? अरे बुढिया यो त फोटो होइन, यो त ऐना हो, यसमा त आफ्नै प्रतिबिम्ब देखिन्छ, अरूको देखिन्न। त्यो सुन्ने बित्तिकै सासुआमा गएछ, घिज्रिक्क भरेछ, नि यति नराम्रो छु र म, यति नराम्रो छु र म, अनुहार कदाचित नदेखिएको भए, ऐनाको आविष्कार नभएको भए सायद समय बढी बचत थियो। र दुःख कुरा के छ भने ऐनाले झुटो बोल्दैन कि, जे हो त्यही देखाइदिन्छ, त्यही भएर गाह्रो भयो। हामी जस्तै भए पनि ऐनाले राम्रो देखाइदिएको भए त समय किन वेस्ट हुन्थ्यो र, होइन? ऐनाले झुटो बोल्न जान्दैन, ऐनाले झुटो बोल्न जान्दैन। एउटा मान्छे बजारमा गएछ ऐना किन्नको लागि, बजारी पसलवाले भनेछन् एउटा ऐना छ, यो ऐनाको मूल्य 500 हो, अर्को ऐना छ, यो ऐनाको मूल्य मात्र 50 रुपियाँ हो। ऐना उत्रै थियो, साइज पनि एउटै, हेर्दा उस्तै, मान्छे दङ्ग परेछ, यसको मूल्य 500, यसको 50 किन किन?
बजारमा भएको त्यो मान्छेले दोकानदारले भनेछ यो ऐना जुन 500 को छ यसले मान्छेको मुहार राम्रो देखाउँछ अनुहार जे छैन त्यो देखाउँछ अलिकति मिक्सिङ गरेर देखाउँछ अनुहार यहाँहरूले सिसामा ध्यान दिनुभएको छ होला कतिपय ऐनाहरू यस्ता हुन्छन् जसमा नराम्रो देखिन्छ अनुहार हो पुरै दाग धब्बा पुरै देखिन्छ कतिपय ऐना यस्ता हुन्छन् जसमा मिक्सिङ भएर देखिन्छ राम्रो देखिन्छ ख्याल गर्नुभएको छ यहाँहरूले त्यस्तै रहेछ अब यो ऐना जुन 50 रुपियाँको ऐना हो यसमा जे हो त्यही देखिन्छ जुन 500 को ऐना छ यसमा चाहिँ अलिकति राम्रो देखिन्छ अनुहार त्यसैले मान्छेले 50 को किन्दैनन् केवल केवल 500 को किन्छन् सबले भन्नुहोस् राधे राधे आफू जस्तै भए पनि राम्रो देखिन चाहन्छ मान्छे आफू जस्तै पापी कुमारकी जस्तै जस्तै भए पनि समाजमा म त ठिक छु भनेर देखिन चाहन्छ मान्छे त्यही भएर मान्छे दुःखी छ बोल कृष्ण कन्हैयालाले कि मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।